संख्या पुगेन हजुर, संख्या पुगेन। संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन। संख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ 84मा संख्या पुर्याउँछौँ। खबरदार। धन्यवाद। अघिल्लो सदनमा राष्ट्रसभाका सांसद हरि ढकालले दिएको अभिव्यक्ति हो यो। पार्लियामेन्टमा आफूहरूको संख्या एकदमै कम भएकाले हेपिएको र चाहे जस्तो काम गर्न नसकेको र जुन दिन संख्या पुग्छ त्यसपछि सबैका फाइलहरू खोल्ने उनको भनाइ थियो। जे होस्, यो पटक संख्या पुगेको छ। अघिल्लो पटक 21 सिट्स मात्र जितेको राष्ट्रसभाले यो पटक 182 सिट्स जितेको छ। यो भनेको झन्नै 2/3 हो। सरकार बनाउन बहुमत यानि कि जम्मा 138 सिट चाहिन्छ, तर राष्ट्रसभाको 182 सिट्सले त हरि ढकालले भनेका जुनै काम गर्न पनि कसैले रोक्न सक्दैन। यसरी हेर्दा राष्ट्रसभासँग अब फेरि संख्या पुगेन भन्ने छुट छैन। अब यसरी संख्या पुगेपछि तिनै हरि ढकालले चाहिँ सदनमा पहिलोचोटि बोल्दै गर्दा यो पटक के भन्लान् त? त्यस्तै सधैँ सरकार बनाउने चाबी सदनभित्र प्रचण्डसँग हुन्थ्यो। यो पटक प्रचण्डसँग न चाबी छ न त उनका अरू कोही साथीहरू नै छन्। एक्ला प्रचण्डको सदनमा अब भूमिका कस्तो रहला त? अर्क साम्पाङ, महावीर पुन, सुदन गुरुङ, रिमा विश्वकर्मा, केपी खनाल लगायत नयाँ नामहरू सदनमा छिरेका छन्। यसरी हेर्दा यो पटकको सदन हेर्न लायक हुने देखिन्छ। आजको भिडियोमा हामी यिनै 275 मध्येका 20 सांसदहरूको चर्चा गर्दैछौँ जसको उपस्थिति सदनमा एउटा सिटको रूपमा मात्र नभएर त्यसले दिने राजनीतिक अर्थमा पनि हेर्नुपर्ने हुन्छ। प्रस्तुत छ टप 20 MPs टु वाच। तपाईको जिन्दगीको वान अफ द मोस्ट इम्पोर्टेन्ट डिसिजन भनेको चाहिँ तपाईको चाइल्डको एजुकेसन पनि हो। अब हरेक प्यारेन्ट्सले आफ्नो छोराछोरीको भविष्य सेक्युर होस् भन्ने चाहन्छन्। यसका निम्ति यो कम्पिटेटिभ एजमा बालबालिका कन्फिडेन्ट र क्रिएटिभ हुनै पर्छ। सो यही कुरालाई मध्यनजर गर्दै केएमसी बागबजारको सुदृढ शैक्षिक विरासत र युरो स्कुल छाउनेको आधुनिक र प्रगतिशील शिक्षण पद्धतिलाई एकसाथ ल्याउँदै स्थापना भएको छ ज्ञानश्री स्कुल बानेश्वर। अनुभवी तथा दक्ष शिक्षाविदहरूको सशक्त टोलीद्वारा सञ्चालित यस विद्यालयमा क्याम्ब्रिज पेडागोगीसँग समायोजन गरिएको छ। यहाँ शैक्षिक उत्कृष्टतासँगै सहपाठ्यक्रम र आन्तरिक क्रियाकलाप मार्फत विद्यार्थीका समग्र विकासमा विशेष जोड दिइन्छ। साथै यो स्कुल स्थापना भएको पहिलो वर्ष भएकाले अभिभावकहरूको लागि एउटा विशेष अवसर पनि छ। एडमिसन डेस्कमा CODE कोड प्रयोग गरी तपाईले एडमिसन फीमा 50% छात्रवृत्ति पाउन सक्नुहुन्छ। ज्ञानश्री स्कुल बानेश्वर, जहाँ उत्कृष्ट शिक्षा र प्रगतिशील सिकाइ सँगै अघि बढ्छन्। More details in the description. Okay, let's start the video. Number 20. रचना खतिवडा। 72 अघिसम्म रचनाको जीवन बेग्लै थियो। काठमाडौँको टेकुमा उनको एउटा सानो किराना पसल थियो। उनका श्रीमान टेलिकममा काम गर्थे। जेठी छोरी अस्ट्रेलियामा थिइन् र छोरो रसिक नेपालमै रचनासँगै बस्थ्यो। रचनाका निम्ति साथी भने पनि छोरो भने पनि रसिक नै थियो। घरमा धेरै जसो आमा छोरा नै हुन्थे। तर 23 वर्षको रसिक पनि अब अस्ट्रेलिया जाने तर्खरमा थियो। भिजा नै अप्लाई गरेर बसेको थियो। भाद्र 23 गते खाना खाँदै गरेको रसिकलाई लिन साथीहरू आए। साथीहरूसँगै ऊ पनि अब एकछिनमा आइहाल्छु है मम्मी भनेर निस्क्यो। त्यसरी निस्किएको रसिक फेरि कहिल्यै फर्किएन। भ्रष्टाचारको विरुद्धमा बानेश्वरमा नारा लगाइरहेको रसिकलाई संसद भवनभित्र बसेका प्रहरीहरूले गोली चलाए। रसिकको त्यही मृत्यु भयो। त्यसपछि रचना छोराको न्याय माग्दै कहिले सिंहदरबार त कहिले बालबटारको गेटमा धर्ना बसिन्। उनकी छोरी रसिलाले पनि आफ्ना टिकटक भिडियोज मार्फत न्याय मागि नै रहिन्। भित्रको कुरा भित्रै सल्टौला भन्ने सोचिरहेको थियौँ, तर नहुने भयो किनकि तपाईँको त्यो प्रिय हाम्रो गृहमन्त्री हुनुहुन्छ नि अहिलेको ओम प्रकाशजी हो। ओम प्रकाशजीले त हाम्रो कामलाई जहिले पनि अवरोध गर्ने के अरे हाम्रो राजपत्रमा नाम निकाल्न पनि मैले यतिचोटि गएँ आँखाभरि आँसु पारेर मेरो भाइलाई छातीमा गोली लागेको फोटो देखाएर हाम्रो भाइलाई आतङ्ककारी भनिरहेछन्। हेर्नुहोस् यसरी हेर्नुहोस् भनेर देखाएर उ गरेपछि ल म पास गरिहाल्छु भनेर बल्ल पास गर्नुभयो। भावना नभएको मान्छे हुनुहुँदो रहेछ ओम प्रकाश सर तपाईँ पनि। पछि रवि जेलबाट निस्किएपछि रचनालाई भेट्न पुगे र राष्ट्रसभाको टिम निरन्तर उनीसँग कनेक्सनमै रह्यो। पछि राष्ट्रसभाले आफ्नो समानुपातिको लिस्टमा जेनजी घाइतेको तर्फबाट प्रकाश बोहरा र पवन साई अनि शहीदको परिवारको तर्फबाट तिनै रचनाको नाम राख्यो।
समानुपातिकमा 57 सिट जितेको रासपाले रचनालाई सांसद बनायो। रचना आँट्दै गर्दा प्रकाश र पवन भने आँट्न सकेनन्। हिजोसम्म रचना एउटै आमा मात्र थिइन्। अब अहिले जेएनजी घाइते र शहीद परिवारको तर्फबाट सदनमा एक्लो प्रतिनिधि बनेकी छिन्। उनले बस आफ्ना सहकर्मीहरूले बाटो बिराउँदा खबरदारी मात्र गरिदिए पुग्छ। नम्बर 19 अर्जुन नरसिंह केसी। 2 वर्ष अगाडि कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार हुँदै गर्दा भ्रष्टाचारका फाइलहरू खोल्ने विषयमा हदम्यादको प्रावधान ल्याइयो। हामीले भिडियो बनाएर यो गलत हुँदैछ, यसलाई रोक्नुपर्छ, यी सांसदहरूलाई कल गर्नुहोस् भनेर भन्यौँ। यहाँहरूले कल पनि गर्नुभयो। पछि यहाँहरूकै कारण हदम्यादको बुदा हटाइयो। त्यसबेला सदनमा धेरै नेताहरूले आवाज उठाइदिनु भयो। तर सरकार पक्षबाटै आवाज उठाउने पहिलो नाम थियो अर्जुन नरसिंह केसी। युवाहरूमा जुन किसिमको उच्छ्वास र आक्रोश देखिन्छ त्यसलाई सम्बोधन गर्नुपर्ने राष्ट्रको पहिलो आवश्यकता हो। त्यो आवश्यकतामा यो सबभन्दा पहिलो कुरा भ्रष्टाचार मुद्दाको हदम्याद 5 वर्ष राख्ने जुन काम गरेको छ यो अत्यन्त दुर्भाग्यपूर्ण छ। यो के को निम्ति ल्याइएको? यो लोकतन्त्रको निम्ति, यो सुशासनको निम्ति, यो सामाजिक न्यायको निम्ति, यो विकासको निम्ति हो? यो कसको निम्ति ल्याइएको भन्दा केवल भ्रष्टाचारबाट उन्मुक्ति दिने, त्यसलाई प्रोत्साहन गर्नको निम्ति ल्याउने भावनाले यो विधेयक तत्काल फिर्ता गरोस् यदि यो सरकार। अर्जुन नरसिंह केसी नेपाली राजनीतिको पुरानो नाम हो। यति पुरानो कि उनी 2038 सालमै यानि कि आजभन्दा 45 वर्ष अगाडि नै राष्ट्रिय पञ्चायतको चुनाव जित्दै राज्य मन्त्री पनि भइसकेका थिए। त्यसपछि पनि सधैँ एक्टिभ पोलिटिक्समा रहिरहेका उनी पटक पटक सांसद र मन्त्री बने। यो पटक चाहिँ उनी समानुपातिकबाट सदन छिर्दैछन्। प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरेर जम्मा 38 सिट जित्दै सदनको दोस्रो ठुलो पार्टी बनेको नेपाली कङ्ग्रेसले समानुपातिकको लिस्ट बनाउँदै गर्दा अर्जुन नरसिंह केसीलाई खस आर्य क्लस्टरको 1 नम्बरमा राखेको थियो। 78 वर्षीय अर्जुन नरसिंह केसी यो पटकको सदनको सबैभन्दा ज्येष्ठ सदस्य हुन्। संवैधानिक व्यवस्था अनुसार सभामुख चयन नहुँदासम्म ज्येष्ठ सदस्यले नै प्रतिनिधि सभाको अध्यक्षता गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यलाई सुरुमा राष्ट्रपतिले शपथ ग्रहण गराउँछन् र त्यसपश्चात बाँकी सदस्यलाई तिनै ज्येष्ठ सदस्यले शपथ ग्रहण गराउनुपर्ने हुन्छ। पार्टी सभापति गगन थापाकै फादर इन ल भए तापनि अर्जुन नरसिंह केसीको राजनीतिक इतिहास र अनुभव निकै लामो छ। यो पटक अधिकांश नयाँ अनुहार सदन छिर्दै गर्दा अर्जुन नरसिंह केसी जस्ता पाका सांसदहरूको अनुभव पक्कै पनि काम लाग्न सक्छ। नम्बर 18 प्रशान्त उप्रेती। अब सबैभन्दा पाका सांसदको कुरा भएपछि अब कुरा गरौँ सबैभन्दा कान्छा सांसदको। राजसभाबाट मकवानपुर 2 मा विजयी भएका प्रशान्त उप्रेती यो सदनमा निर्वाचित सबैभन्दा कान्छा एमपी हुन्। उनले एमालेका महेश कुमार बर्तौलालाई 12,000 बढी मतले पराजित गर्दै सधैँ कम्युनिस्टहरूकै लाल किल्ला मानिने मकवानपुरमा निलो झण्डा फरफराइदिए। 2057 साल ज्येष्ठ 10 गते जन्मिएका प्रशान्त अहिले काठमाडौँ विश्वविद्यालयमा एमएड गर्दैछन्। उनले ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट +2 गरेका थिए भने ब्याचलर्स चाहिँ नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्टमा गरेका थिए। प्रशान्त बाहेक राजसभाबाटै कैलाली क्षेत्र नम्बर 2 मा निर्वाचित 26 वर्षीय केपी खनाल अनि नवलपरासी 2 मा निर्वाचित 26 वर्षीय मनिष खनाल पनि यो पटकको सदनका कान्छा सांसदहरू हुन्। नम्बर 17 रुबी कुमारी ठाकुर। निर्वाचित मध्येको कान्छो सदस्य राजसभाका प्रशान्त बने पनि समानुपातिकबाट छानिएकी कान्छी सांसद चाहिँ श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर हुन्। उनी पनि अहिले 25 वर्ष मात्र पुगेकी छिन्। धनुषाको एउटा सामान्य परिवारमा हुर्किएकी रुबीले भर्खरै 3 वर्ष डिप्लोमा इन इन्जिनियरिङ सकेर धनुषाकै एउटा कन्सल्टेन्सीमा काम गरिरहेकी थिइन्। अब यो सालबाट 4 वर्ष ब्याचलर्स इन इन्जिनियरिङ गर्ने उनको प्लान थियो। उनका बुबा अहिले साउदी अरबियामा रोजगारी गर्दैछन्। त्यसअघि अर्काको सलुनमा कपाल काट्ने काम गर्थे अनि आमा चाहिँ इट्टा भट्टामा काम गर्थिन्। यसरी दुःख गरेर रुबीका बाआमाले रुबी सँगसँगै अरू 4 बहिनी र 2 भाइलाई हुर्काउँदैछन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट समानुपातिकतर्फ मधेसी महिला कोटाबाट सांसद बनेकी रुबीले मधेसमा व्याप्त दाइजो प्रथा लगायतका विषयहरूलाई सदनमा उठाउने बताउँछिन्। मध्य प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरामा राखिन्छ। समानुपातिकमा अन्य पार्टीहरूले पटक पटक अवसर पाएका पुराना नेता अथवा अन्य क्षेत्रमै पनि अवसर पाएका व्यक्तिहरूलाई सांसद बनाएर आलोचना खेपिरहनु पर्दा हर्क साम्पाङले चाहिँ राजनीतिक महत्त्वाकांक्षा नै नभएकी रुबीलाई सांसद बनाएर एउटा उदाहरणीय काम गरेका छन्। अब सदनमा रुबीको भूमिका कस्तो रहन्छ त्यो त हेर्न बाँकी नै छ। नम्बर 16 ज्ञानेन्द्र साई। 2081 साल चैत्र 3 गते अघिल्लो सदनमा अलिकति रोचक घटना देखियो। एमालेका रघुजी पन्तले ज्ञानेन्द्र साईतिर इङ्कित गर्दै मसँग बहस गर्ने हो भने इतिहास पढेर आऊ, जुम्लामा हाउ गरे जस्तो होइन भनेर डरै पेलिदिए।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। त्यसपछि अन्य 2 सांसदको पालो सकिएपछि ज्ञानेन्द्र साईको बोल्ने पालो आयो। ज्ञानेन्द्र साईले फर्काइदिएको त्यो रिभर्डलको केही अंश आफै सुन्नुहोस्। यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा 1 वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छु। त्यसपछि मैले हत्याराको कुरा गर्नुभएको छ माननीयज्यू, म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ। काण्ड सम्झाइदेऊ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो। तपाईँहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू। एकजना निर्मलाको हत्यालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ? बाँदरमुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मारे हो कि होइन? लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन? यो हो व्यवस्था। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। हामीले स्पष्ट भनेका छौँ, प्रजातन्त्र मासिँदैन। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ। सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो। यहाँभन्दा अरू होइन। यहाँभन्दा लोकतन्त्र र गणतन्त्रको उत्तम व्यवस्थाभित्र हामी छिर्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बजाउँ। यदि मैले अघिल्लो सदनको कोल्डेस्ट स्पिच भनेर कुनै छान्नु पर्यो भने म ज्ञानेन्द्र साईको यही स्पिच छान्थेँ होला। पार्लियामेन्टभित्र उनले केही नेताहरूलाई हत्यारा भनिदिए र गणतन्त्रले नै दिएको निर्वाचन प्रणालीबाट विजयी भएर गणतन्त्र चाहिँदैन भनिदिए। तिनै ज्ञानेन्द्र साई यो पटक राप्रपाबाट निर्वाचित सांसदमध्ये एक्लो सांसद हुन्। समानुपातिकबाट थप 4 गरेर उनीसँग जम्मा 5 जना मात्र सांसद छन्। अनि अहिले संसदभित्र उनका बेस्ट फ्रेन्ड न रघुजी पन्त छन् न त गगन थापा नै छन् त बस पुष्पकमल दाहाल प्रचण्ड। अघिल्लो पटक आफूसँगै प्रतिपक्षमा बसेका राष्ट्रसभाका सांसदहरू यो पटक सरकार पक्षमा छन्। यस्तो बेला ज्ञानेन्द्र साई जस्तो प्रतिपक्षको भूमिका एकदमै महत्त्वपूर्ण हुने देखिन्छ। नम्बर 15 अमरेश कुमार सिंह। अब यदि सदनभित्रको कोल्डेस्ट स्पिच ज्ञानेन्द्र साईको त्यो स्पिच नै हो भने अघिल्लो सदनको कोल्डेस्ट मुभमेन्ट चाहिँ अमरेश कुमार सिंहको टी सर्ट खुलेको यो मुभमेन्ट हो। हुन त अमरेश कुमार सिंहको यो चुनावको विन पनि वान अफ द कोल्डेस्ट विन नै मान्न सकिएला। उनले नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापालाई 13,000 आसपास मतले हराइदिए। खैर उनीसँग पराजित भएका गगनले सभापतिको पदबाट राजीनामा दिइसकेका छन्। अब अमरेश कुमार सिंहको कुरा गर्नुपर्दा कुनै जमाना अमरेश चाहिँ कङ्ग्रेसबाटै चुनाव जितेर आएका थिए। त्यसपछि उनले स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जित्दै यो पटक चाहिँ राष्ट्रसभा प्रवेश गरेर चुनाव जितेका छन्। यसरी हेर्दा अमरेश कुमार सिंह अब 4थो पटक सदन छिर्दैछन्। त्यसैले अनुभवको हिसाबले पनि अमरेश कुमार सिंह निकै पुरानो नाम हो। उनको सदनमा यो पटक भूमिका कस्तो रहला त्यो त भन्न सकिन्न, तर पार्लियामेन्टको मिटिङमा आइदर यु हेट हिम अर लभ हिम अमरेश कुमार सिंह चाहिँ इग्नोर गर्न नमिल्ने पात्र बनिसकेका छन्। नम्बर 14 आशिका तामाङ। इग्नोरै गर्न नमिल्ने अर्की पात्र हुन् आशिका तामाङ। सुरुमा चुनावमा उनले भोट माग्दाको यो क्लिप सुन्नुहोस्। म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ। बोल्दा बोल्दै कहिलेकाहीँ उनको यसरी जिब्रो चिप्लिन्छ। पार्टी सभापति रवि लामिछानेले नै आशिकाको जिब्रो चिप्लिए पनि नियत चिप्लिँदैन भनेर धादिने जनतासँग भोट मागिदिए। आशिका तामाङको जिब्रो चिप्लन सक्छ, नियत चिप्लनै छैन, म यो कुराको ग्यारेन्टी दिन सक्छु। देशैभरि घन्टीको लहर, सभापतिबाट त्यो साथ र उनकै आफ्नै सामाजिक कार्यका कारण आशिका तामाङले पनि धादिङ 1मा निकै ठुलो मतान्तरले विजयी भएर अब सदन छिर्दैछिन्। सिभिक सेन्सकै कुरा उठाउँदै आएकी आशिका तामाङले सदनभित्र पनि आफ्ना समकालीन सांसदलाई सिभिक सेन्स पढाउनु पर्ने हुनसक्छ। जस्तै सदनभित्रकै यो दृश्यलाई हेर्नुहोस्।
अथवा यी फोटोजहरूलाई हेर्नुहोस्। अनि यो भिडियो पनि हेर्नुहोस्। अघिल्ला सदनका यस्ता दृश्यहरू फेरि सामाजिक सञ्जालमा पोस्ट गर्दै अहिले आशिका तामाङलाई मेन्सन गर्ने ट्रेन्ड चलिरहेछ। अब सदनभित्र आशिका तामाङको भूमिका के रहन्छ र उनले कस्ता विषयहरू उठाउँछिन् त्यो त समयसँगै थाहा हुन्छ। अहिलेलाई यति भनौँ, आशिका तामाङ पनि इग्नोर गर्न नमिल्ने सांसद हुन्। नम्बर 13 भूमिका श्रेष्ठ। 37 वर्षीय भूमिका श्रेष्ठ नेपालकै पहिलो ट्रान्सजेन्डर वुमन एमपी हुन्। छोराका रूपमा जन्मिएकी उनको नाम परिवारले कैलाश राखिदिएको थियो। पछि उनले आफ्नो भावनासँगै रूपरङ पनि बदलिन् र नाम पनि बदलिएर भूमिका राखिन्। बिकज अब मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ म फ्यामिलीको चाहिँ म कान्छो छोरा भएर जन्मेको घरमा चाहिँ आई वाज अ बन अ बोय। अनि मेरो बुवाहरूले चाहिँ मेरो केटाको नाम राखिदिनु भयो, निवारण पनि गरिदिनु भयो। अब मेरो मम्मीहरूले चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई कैलाश श्रेष्ठ भनेर राखिदिनु भयो होइन। तर हु नोज त्यो कैलाश अहिले आएर भूमिका श्रेष्ठ हुन्छ भनेर कसलाई पनि थाहा थिएन नि त। स्वयं तपाईँलाई पनि थाहा? मलाई पनि थाहा। विद्यालयमा हुने डिस्क्रिमिनेसनका कारण उनले क्लास 9 मा स्कुल त्यागिन्। उनले पहिलोचोटि नागरिकता लिँदा कैलाश श्रेष्ठकै नामबाट नागरिकता लिइन्। त्यो नागरिकतामा उनको लिङ्ग महिला या पुरुष नलेखिकन अन्य भनेर लेखिएको थियो। 2062 सालतिरको कुरा हो यो। त्यति बेला नेपालमा तेस्रो लिङ्गी पहिचानलाई कानुनी मान्यता दिएर नागरिकतामा चाहिँ लिङ्ग चाहिँ अन्य राख्ने चलन थियो। पछि उनले नागरिकता संशोधनका लागि पहल गरिन्। लामो कानुनी लडाइँपछि 2070 सालमा उनले नाम भूमिका श्रेष्ठ र लिङ्ग महिला भनेर अर्को नागरिकता पाइन्। तिनै भूमिकालाई राष्ट्रपाले अहिले महिलाको क्लस्टरबाट समानुपातिक सांसद बनाएको छ। उनी एमपी बनेसँगै विदेशी मिडियाहरूमा पनि उनको निकै चर्चा भइरहेको छ। उनको चयनले राष्ट्रिय राजनीतिमा समावेशिताको नयाँ सन्देश दिएको छ। नम्बर 12 सुवाङ नेम्बाङ। जेन्जी आन्दोलन पश्चात पार्टीभित्रैबाट ओलीको राजीनामा मागेपछि नेकपा एमाले आफ्नो 11औं महाधिवेशन गर्यो। त्यो अधिवेशनबाट 19 पदाधिकारीहरू निर्वाचित भए। तिनीको नेतृत्वमा पार्टीले फेडरल इलेक्सनमा भाग लियो। चुनावमा अध्यक्ष ओली, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत लगायत चुनाव लडेका सबै पदाधिकारीहरू पराजित भए। एमाले जम्मा 9 ठाउँ मात्र चुनाव जित्यो। यसरी एमालेबाट निर्वाचन जितेर आउने मध्येका सबैभन्दा कान्छा हुन् सुवाङ नेम्बाङ। इलाम 2बाट दोहोरिएर निर्वाचित भएका सुवाङ अहिले जम्मा 36 वर्ष पुगे। आफ्नै बुबा सुभाष नेम्बाङको मृत्यु भएपछि रिक्त भएको स्थानमा 2081 साल वैशाखमा उपनिर्वाचन भयो। त्यसबाट विजयी भएर आएका सुवाङले 16 महिना मात्र सदनमा बस्न पाए। यो पटक पनि एमालेबाट जितेर आएका मध्येका सबैभन्दा सहज जित सुवाङकै मानिन्छ। अब सदनभित्र एउटा पद हुन्छ, संसदीय दलको नेता। राष्ट्रसभाको संसदीय दलका नेता बालेन्द्र शाह हुन्। सहज भाषामा भन्ने हो भने यो भनेको सदनभित्रका आफ्नो पार्टीका एमपीजहरूलाई लिड गर्ने पोस्ट हो। सुवाङले अहिले एमालेबाट यही पोस्टमा दाबी गर्दैछन्। अब उनलाई संसदीय दलको नेता बनाउने कि नबनाउने यो निर्णय ओली लगायत अन्य पदाधिकारीकै हातमा छ। तर सायद अब एमालेको भविष्य चाहिँ यिनै युवा सांसदहरूको काँधमा छ। नम्बर 11 निकलस राई। एमालेका कान्छा सांसदको कुरा गरेपछि अब कुरा गरौँ कङ्ग्रेसका कान्छा सांसदको। 31 वर्षीय निकलस राई इलाम 1बाट झिनो मतान्तरले विजयी भए। यो निर्वाचन क्षेत्रमा 5 उम्मेदवारबीच कडा प्रतिस्पर्धा भयो। तीमध्येका श्रम संस्कृति पार्टीका विनोद नेम्बाङलाई 900 हाराहारी मतले हराउँदै निकलस राई विजयी भए। खासमा देशैभरि घन्टीको लहर देखिँदा इलामले चाहिँ पुराना पार्टीका 2 कान्छा उम्मेदवारहरू जिताएर पठाइदियो। इलाम 2मा एमालेबाट सुवाङ नेम्बाङ र इलाम 1मा कङ्ग्रेसबाट निकलस राई। निकलस राईको पनि कङ्ग्रेसभित्र संसदीय दलको नेतामै चर्चा छ। पार्टी पोलिटिक्सबाटै आएका निकलस राईले शङ्करदेव क्याम्पसमा पढ्दै गर्दा विद्यार्थी राजनीति गरे। अहिले उनी इकोनोमिक्समा एमफिल गर्दैछन्। अब कङ्ग्रेसभित्र पनि नाम चलेका सबै पराजित हुँदै गर्दा निकलस राई लगायत युवाहरूको भूमिका के हुन्छ त्यसले नै कङ्ग्रेसको भविष्य निर्धारण गर्नेछ। नम्बर 10 बासना थापा। बासना थापा यो पटक कङ्ग्रेसबाट विजयी हुने एकमात्र महिला उम्मेदवार हुन्। 45 वर्षीय बासना दैलेख क्षेत्र नम्बर 1मा एकदमै झिनो मतान्तरले विजयी भइन्। 500 हाराहारी मतअन्तरले विजयी भएकी बासना 2074 सालमा स्थानीय तह निर्वाचनमा दैलेखको नारायण नगरपालिकाको उपप्रमुखमा 500 हाराहारी मतले पराजित भएकी थिइन्। अझ उनले यो पटक जितेको ठाउँमा त विगत 12 वर्षदेखि गठबन्धनकै कारण कङ्ग्रेसले आफ्नो उम्मेदवारहरू कोही उठाएकै थिएन।
यो पटक आफ्नै उम्मेदवार पठाएर एक्लै लडेको कङ्ग्रेसको यहाँको जितले निकै ठुलो राजनीतिक अर्थ राख्छ। अब वासनाले थप प्रमाणित गर्न पर्ने भनेको चाहिँ सदनभित्र नै हो। नम्बर 9 जगदीश खरेल। जेन्जी आन्दोलन अघिसम्म टेलिभिजनमा प्रश्न सोधिरहेका जगदीश खरेल आन्दोलनपछि उत्तर दिने ठाउँमा पुगे। सुशीला कार्कीको मन्त्रीमण्डलमा सूचना तथा प्रविधि मन्त्रीको जिम्मा पाएका जगदीश खरेल सरकारको स्पोक्स पर्सन बने। मन्त्री बनेपछि अब सुरुमै उनले फ्री वाइफाईको कुरा गरिदिए। अब जेकै कुरा गरे पनि अघिल्लो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङबाट जगदीश खरेलसम्म पुग्नु पनि जेन्जी आन्दोलनको ठुलै उपलब्धि हो भन्ने लाग्यो। तर पछि फेरि आफै चुनाव लड्न राजीनामा दिएर हिँडिदिए। यही कारणले अरूलाई नैतिकताको प्रश्न सोध्ने जगदीश खरेलले भोट माग्दै हिँड्दा जनताले उनलाई नै प्रश्न तिर्साए। जे होस् जे भए पनि उनी निकै फराकिलो मतान्तरले ललितपुर 2 मा विजयी भए। अब उनको महत्वाकांक्षा सांसदकै रूपमा रोकिएला कि यो सरकारमा पनि स्पोक्स पर्सनसम्मै पुग्ला त्यो त हेर्न बाँकी नै छ। तर अघिल्लो सदनमा एकदमै विवादस्पद रहेको सोसल मिडिया बिल लगायतका विषयमा मिडिया पृष्ठभूमिकै जगदीश खरेल, राजीव खत्री, मनिष झा लगायतको महत्त्वपूर्ण भूमिका रहन सक्छ। नम्बर 8 सोभिता गौतम। मेम्बर्स अफ पार्लियामेन्टहरूको खास काम भनेको ल बनाउने हो। पार्लियामेन्टमा पेश भएका बिल्सहरूमा रिसर्च गरेर दफामा छलफल गर्नुपर्ने हो। यो दफा ठिक भयो, यो दफा बेठिक भयो, यसलाई यस्तो बनाऊ भनेर क्रिटिकली आफ्नो ओपिनियन राख्नुपर्ने हो। अघिल्लो सदनमा यो काम कसैले सबैभन्दा मजाले गरिरहेको थियो भने त्यो नाम थियो सुमना श्रेष्ठ। अब सुमना श्रेष्ठ यो पटक पार्लियामेन्टमा नभए पनि अघिल्लो सदनमै सुमनाकै हाराहारीमा ल मेकिङमा एक्टिभली इन्भल्भ हुने अर्को नाम हो सोभिता गौतम। उनले पनि निकै राम्रो टिम बनाएर आफै आरटिआइजहरू फाइल गरेर सदनमा विषयहरू उठाउने गर्थिन्। निर्वाचनमा पनि चितवनको क्षेत्र नम्बर 3 लाई एकदमै हट सिटको रूपमा हेरियो। भक्तपुरकी पूर्व मेयर रेणु दाहाल पनि यहीँबाट उठ्दै गरेकाले सोभिता र रेणुको प्रतिस्पर्धा निकै कम्पिटेटिभ हुने आकलन गरिएको थियो। तर सोभिताले चुनाव नै भरि भोट माग्दा सांसदले ल बनाउने हो, विकास गर्ने होइन भनिरहन्। मेयर भनेको चाहिँ नि विशेष गरी स्थानीय गाउँठाउँका समस्याहरूलाई समाधान गर्ने अलिकति कार्यकारी भूमिका हुन्छ भने सांसदको भूमिका कानुन निर्माणमा हुन्छ। अनि अन्त्यमा निर्वाचन प्रणाली पनि एकतर्फी देखियो। झनै 3 गुणा मतले सोभिता त्यहाँ विजयी भइन्। अघिल्लो सदनमा जस्तै यो पटक पनि सोभिताले सदनमा आफ्नो पूर्ण उपस्थिति देखाउनु पर्नेछ। ल ब्याकग्राउन्डबाटै भएकाले सोभिता गौतम, सस्मित पोखरेल, सुलभ खरेल लगायतका सांसदहरूबाट यो विषयमा धेरै अपेक्षा हुन्छ। नम्बर 7 सागर ढकाल। अघिल्लो चुनावमा शेरबहादुर देउवासँग डडेलधुरामै लड्न गएका सागर ढकालको नाम एकदमै चर्चित बन्यो। जेन्जी आन्दोलनसम्म पनि उनी वान अफ द डिसाइडिङ भोइस नै थिए। इनफ्याक्ट अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने डिस्कर्ड भोटिङमा पनि सागर ढकालको नाम पनि थियो। पछि उनी न त प्रधानमन्त्री नै हुन पाए न त अन्तरिम सरकारको कुनै मन्त्री नै। बालन टिमबाट राष्ट्रसभा प्रवेश गरेका सागर गुल्मीबाट निर्वाचित भएर सदन छिर्दैछन्। सदनमा युवाहरूको वर्चस्व भइरहँदा पनि आफ्नो कार्यदक्षता र अनुभवका कारण धेरै अपेक्षा गरिएको नाम हो सागर ढकाल। सागर ढकालले यसअघि नै विभिन्न अन्तर्वार्ताहरूमा 1500 जना विज्ञहरूको टिम कसरी बनाउने, हाम्रो युनिभर्सिटिजहरूलाई कसरी प्रयोग गर्ने, हाम्रो इतिहासलाई कसरी मार्केटिङ गर्ने लगायतका योजनाहरू सुनाएका छन्। त्यसैले यो पटक सदनभित्र हेर्नै पर्ने अर्को नाम सागर ढकाल पनि हो। नम्बर 6 सुदन गुरुङ। केही वर्ष अघि डिजेको रूपमा काम गर्दै गर्दा सुदन गुरुङले कुनै दिन नेता बन्छु होला भन्ने सोचेकै थिएनन् होला। इनफ्याक्ट 6 महिना अघि जेएनजी आन्दोलनकै क्रममा पनि त्यो सोच उनलाई आएकै थिएन होला। त्यसैले त उनी यो नेताहरूको स्यालेरी नराख्दिउँ ल भन्दै थिए। नेता सेताको स्यालेरी छोड्दिउँ ल, नराख्दिउँ यिनीहरूको है, यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ ट्याटारा टुट्टु गर्छ, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन। पछि भारी बिसाउन भन्दा पनि मलाई अझै जिम्मेवारी उठाउन मन छ भन्दै सुदन आफै राजनीतिमा आए। भारी बिसाउनु भन्दाखेरि नि जिम्मेवारी मलाई अझै उठाउनु मन छ, जिम्मेवारी अझै उठाउनु मन छ मलाई। किनभने देशमा यत्रो त राष्ट्रसभाबाट गोर्खा 1 मा चुनाव लडेका सुदन भारी मत अन्तरले विजयी भई अब सदन प्रवेश गर्दैछन्। एमपी बनेपछि जब उनलाई पत्रकारले तपाईँ अब तलब लिने कि नलिने भनेर प्रश्न सोधे तब उनले मलाई तलब लिनै पर्दैन भनेर भनिदिए। तलब अब हजुरले नखाने हो? म त खान्न नि, किन तलब खाने? सांसद भएर नेता भएर तलबै नखाने? किन तलब खानुपर्ने जरुरत छैन त? सक्षम छ। ट्याटा टुटु गाडी पनि हुँदैन। मेरो आफ्नै गाडी छ, म आफ्नै गाडी अब सुदन लगायत सबै नेताहरूलाई हाम्रो तर्फबाट एउटा नमागिएको एउटा सुझाव,
तलब लिनुहोस्, त्यो तपाईँको पारिश्रमिक होस्, घुस चाहिँ नलिनुहोस्, त्यति हो। चुनाव जितेपछि सुदन अहिले जनताका गुनासो लिएर विभिन्न सरकारी कार्यालयहरू धाउँदैछन् र त्यहाँका कर्मचारीहरूलाई खबरदारी गरिरहेका छन्। अब पार्लियामेन्टभित्र आएपछि उनको भूमिका तिनै कर्मचारीहरू सँगसँगै आफ्ना समकालीन नेताहरूलाई पनि खबरदारी गर्ने बनोस्, हाम्रो शुभकामना। नम्बर 5 महावीर पुन। 5 महिना अगाडि हामीले महावीर पुनको यो भिडियो बनाउँदै गर्दा लागेको थियो वाट अ लाइफ दिस गाइ लिभ्ड। उनले नेपाली समाजमा दिएको आफ्नो योगदान त एकतिर छँदैछ, तर मेन कुरा भने चाहिँ महावीर पुनको जीवन बाँच्ने तरिका नै बेग्लै छ। आविष्कार केन्द्रमा टेन्टमा सुत्नेदेखि नील आर्मस्ट्रङलाई लेटर लेख्नेसम्म जिन्दगीमा महावीर पुनले अनेक गरेका छन्, तर उनका हरेक डिसिजन्सहरू क्यालकुलेटेड भने हुँदैनन्, मुडमा निर्भर हुने हुन्छन्। त्यही भएर त जोग चलेसी उनी छँदा खाँदाको मन्त्री पद छाडेर चुनाव लड्न गए। म्याग्दीबाट स्वतन्त्र चुनाव लडेर निकै फराकिलो मतअन्तरले विजयी भएका महावीर पुन पार्लियामेन्टको एक्ला स्वतन्त्र सांसद हुन्। इन्टरनेटले पोकीकै रूपमा हेरेको पुन कहिले नाच्दै भिडियो बनाउँछन् त कहिले नुहाउँदै भिडियो बनाउँछन्, अनि यी सबैका बीच किताब बेच्न चाहिँ छाड्दैनन्। जे होस्, महावीर पुनको आफ्नै पारा छ। अब राष्ट्रसभाको सदनमा 2/3 पुग्न 2 सिट्स नपुग्दा महावीर पुनको डिसिजन पनि एकदमै महत्त्वपूर्ण हुन्छ। नम्बर 4 रवि लामिछाने। गृहमन्त्रीको रूपमा अघिल्लो सदनमा आफ्ना कुराहरू राख्न जाँदै गर्दा जब कांग्रेसका सांसदहरूले रोस्टम घेराउ गरे अनि आफूलाई बाटोमै छेके, तब पार्लियामेन्टमा संख्या कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा रविलाई मजाले अनुभूति भएको हुनुपर्छ। संख्याकै कारण आफू अब जेल नै जानुपर्ने अवस्था आउन लागेको भन्ने बुझेरै होला रविले आफ्नो सरकार ढलेसी यस्तो भनेका थिए। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ, तर मैले एउटा औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले मलाई जेलमा हाल्नेछन्। त्यसकारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। अब रविले उद्घाटन गरेको त्यो जेलमा अनेस्टली भन्ने हो भने 2/3 सरकारसँग जसलाई जसरी फसाएर हालिदिने पनि तागत हुन्छ। त्यो तागत या पावर अहिले उनकै हातमा आएको छ। कसैलाई हाल्नै परे प्रतिशोधको आधारमा भन्दा पनि प्रमाणका आधारमा हालियोस्, हाम्रो शुभकामना। उचाइ हासिल गर्न भन्दा गाह्रो उचाइमै रहिरहन हुन्छ। झन्नै 2/3 जिम्मेवारीले रविलाई अझै म्याच्योर्ड बनाएको कुरा उनले रिसेन्टली राष्ट्रसभाको अभिमुखीकरण कार्यक्रममा दिएको स्पिचबाट पनि फिल हुन्छ। समग्रमा भन्दा रवि फ्लेक्सिबल छन्। त्यसको वान अफ द उदाहरण त उनले बालेनलाई प्रधानमन्त्री बनाउन गरेको सहमति पनि हो। अबको दिनमा हेर्न बाँकी भनेको रवि र बालेनको यो यात्रा कहाँसम्म पुग्छ त्यो चाहिँ समयले नै बताउँछ। नम्बर 3 बालेन्द्र शाह। रवि फ्लेक्सिबल देखिन्छन् भने त्यसको ठ्याक्क अपोजिट बालेन अडिक देखिन्छन्। उनलाई प्रश्नसँग भागेको भन्ने आरोप लागिरहन्छ, तर प्रधानमन्त्री बनेपछि पार्लियामेन्ट त निरन्तर रूपमा फेस गरिरहनै पर्छ। सरकारका विषयमा सदनभित्र उठेका हरेक प्रश्नहरूको उत्तर रोस्टममा उभिएर दिनुपर्छ। कम बोल्ने बालेनले यस्ता परिस्थितिहरू कसरी ह्यान्डल गर्लान् त्यो हेर्न बाँकी नै छ। अब बालेनको बारेमा त डिटेलमा हाम्रो अर्को भिडियो आउँदै नै छ, त्यसमा अझै मजाले कुरा गर्ने नै छौँ। अहिलेको लागि लागौँ हाम्रो टप 2 तिर। अब प्रधानमन्त्री भन्दा पनि अझै माथि हाम्रो लिस्टमा 1 र 2 मा पर्ने सांसदहरू चाहिँ को होला नि त? एनी गेसेस? नम्बर 2 हर्क साम्पाङ। चुनाव अघि म यो देशको प्रधानमन्त्री बन्छु, 1 बन्छु, 2 बन्छु, 3 बन्छु भनेका हर्क साम्पाङले 1 बन्छु, 2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु। चुनावपछि प्रधानमन्त्री यो पटक नबनिने रहेछ भन्ने बुझेपछि बालेन भन्दा रविजी नै प्रधानमन्त्री बनेको राम्रो भनेर भन्न थाले। यो पटक राष्ट्रसभाको लहरले देशैभरि मजबुत सङ्गठन भएका पुराना पार्टीहरू समेत सबैलाई बढारिँदै गर्दा सङ्गठनै नभएको बिल्कुल नै नयाँ श्रम संस्कृति पार्टीले भने 7 सिट पायो, त्यो पनि हर्क साम्पाङ एक्लो नामको आधारमा। उनका 3 उम्मेदवारले प्रत्यक्ष सिट जिते भने समानुपातिकबाट श्रम संस्कृति पार्टीले 4 सिट ल्यायो। इन्ट्रेस्टिङ कुरा त यो पार्टीले राप्रपा भन्दा पनि बढी समानुपातिक मत ल्यायो। यस हिसाबले पनि एउटै चुनावबाट देशमै अर्को वैकल्पिक शक्तिको रूपमा श्रम संस्कृति पार्टी उदाउँदैछ। अब यसकै अध्यक्ष हर्क साम्पाङले चाहिँ सदनभित्र के गर्लान् भनेर सबैलाई एक खाले कौतूहलता बढ्न थालेको छ। उनले सदनभित्र के लगाएर प्रवेश गर्लानदेखि लिएर के भन्लान्, कस्ता शब्दहरू प्रयोग गर्लान् भन्ने एक खाले कौतूहलता सबैलाई भइरहेकाले नै हर्क साम्पाङलाई हामीले यो लिस्टको 2 नम्बरमा राख्यौँ। हामीले अघिल्लो पटक भनेकै कुरा फेरि पनि दोहोऱ्याउँछौँ, सदनमा हर्क साम्पाङको उपस्थिति एउटा सक्षम प्रतिपक्षको बनोस्, जातीय मेलमिलाप भड्काउने अभिव्यक्ति कमाओस्, हर्कवाद अझै मौलाओस् र श्रमदानको कल्चर देशैभरि फैलियोस्, हाम्रो शुभकामना।
नम्बर 1 पुष्पकमल दाहाल प्रचण्ड। सुरुमा यो ग्राफलाई हेर्नुहोस्। 2064 सालमा 220 सिट जितेको पुष्पकमल दाहालको नेतृत्वको पार्टीको सिट संख्या बिस्तारै घट्दै गयो र अघिल्लो चुनावसम्ममा 32 सिट पुग्यो। त्यस्तै समानुपातिक मत पनि 31 लाखबाट घटेर यो चुनावसम्म आइपुग्दा 8 लाख पुग्यो। तर 220 सिट ल्याउँदा पनि अनि 32 सिट ल्याउँदा पनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने प्रचण्डसँग सधैँ सरकारको चाबी हुन्थ्यो। उनले ल्याएको सिट्सलाई सबैले सधैँ म्याजिक नम्बर भन्थे। यसअघिसम्म कसैको एकल बहुमत नआएकाले प्रचण्डको पार्टी अधिकांश समय तेस्रो हुन्थ्यो र कहिले पहिलोसँग त कहिले दोस्रोसँग मिलेर सरकार बनाउँथ्यो। उनी कहिले एमालेसँग मिलेर आफै प्रधानमन्त्री बन्थे त कांग्रेससँग मिलेर त्यही गर्थे। आफूलाई उथल पुथल गराउने नेता भनेर भन्थे। यो पटकको चुनाव अघिसम्म पनि प्रचण्डले यो निर्वाचन प्रणालीमा कसैको बहुमत आउँदैन, मिलेर अघि बढ्नुपर्छ, म नयाँ पुरानो जोसँग पनि मिल्न तयार छु भनेर भनेका थिए। तर चुनावमा उनले पनि सोच्दै नसोचेको नतिजा आयो। उनको पार्टीले 17 सिट मात्र ल्यायो। अब पुराना नेताहरू हार्दै गर्दा उनी चाहिँ विजयी भए, तर म्याजिक नम्बर उनीसँग रहेन। उनको 17 सिट सरकार बनाउन चाहिएन। त्यसैले चुनाव पछाडि उनको बोली फेरियो। अबको संसदमा सबैभन्दा वरिष्ठ नेता मै हुँ, प्रचण्डलाई हेर्ने कोसिस कसैले नगरे हुन्छ उनले भन्न थाले। अहिले पनि थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। 2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 120 सिट जितेको माओवादीको शक्ति 2082 सम्म आइपुग्दा प्रत्यक्षमा जम्मा 8 सिटमा मात्र सीमित भयो। अनि 31 लाखबाट सुरु भएको समानुपातिक मत घटेर 8.25 लाखमा झर्यो। भोट घट्ने वा सिट घट्ने आकलन त प्रचण्डले गरेकै हुनुपर्छ। तर आफूबाट म्याजिक नम्बरको शक्ति खोसिने अनि आफू बिना नै कसैले सरकार बनाउने यो चाहिँ सायद प्रचण्डको लागि सोच्दै नसोचेको एकदमै नयाँ कुरा हुन सक्छ। अब चतुर प्रचण्डको राजनीति यही सकिन्छ कि यही सदनभित्र पनि उनले अझै केही उथलपुथल गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर तपाईँलाई चाहिँ यो सदनमा प्रचण्ड अझै किङमेकरै हुन् कि यो पालि चित्रबहादुर केसी बनेर रहन्छन् त के लाग्छ त्यो कमेन्टमा भन्न नछुटाउनु होला। अनि हाम्रो लिस्ट तपाईँलाई कस्तो लाग्यो र तपाईँको चाहिँ टप एमपिज टु वाच को हुन् त त्यो पनि पक्कै भन्नु होला। हस्त बालेन्द्र शाहले शपथ ग्रहण गरेपछि हाम्रो फेरि भेट हुने नै छ। त्यति जेलका लागि इन्डेप्थ स्टोरी हेर्दै गर्नु होला। थ्याङ्क यू फर वाचिङ।